मैले यहाँनिर केही डाटा इन्ट्री गरेको छु र मैले यहाँ माथि भएकै डाटालाई इन्ट्री गर्न खोजे भने मलाई यहाँनिर एरर अलर्ट आउने बनाउनु छ। यहाँनिर मैले तपाईहरुलाई देखाउँछु जस्तै 05/19/2080 3 अनि भेन्डर 3 लेखे भने यहाँनिर मलाई डुप्लिकेटको एरर मेसेज आएको छ। हो यसरी हामीले माइक्रोसफ्ट एक्सेलमा डुप्लिकेट इन्ट्री नहुनका लागि कसरी अलर्ट मेसेज आउने गराउन सकिन्छ यो म तपाईहरुलाई सिकाउने छु। जस्तै यहाँनिर तपाईहरुले अब यहाँनिर यसलाई क्लोज गरेर यहाँ भेन्डर 3 लेख्नु भयो। यहाँनिर गएर 3 लेख्दा पनि तपाईहरुलाई के आउँछ एरर अलर्ट आउँछ। यहाँ डुप्लिकेट भनेर मेसेज आएको छ जुन तपाईले यहाँ देख्नु भएको छ। अब यही कुरा फेरि तपाईले यहाँनिर यो डेटमा नभएर यहाँनिर तपाईहरुले यो डेटलाई हटाएर यहाँ 3 लेखेर यही सेम डेट इन्ट्री गर्न थाल्नु भयो भने तपाईलाई के आउने छ त एरर अलर्ट आउने छ। यहाँनिर देख्नुहुन्छ। हो यस्तो हामीले कसरी बनाउन सकिन्छ यो भिडियोमा रहेर म तपाईहरुलाई सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। माइक्रोसफ्ट एक्सेलको सबै भिडियोहरु जान्नका लागि पनि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु मैले धेरै भिडियोहरु राखिसकेको छु माइक्रोसफ्ट एक्सेलको, त्यो भिडियोहरु पनि हेर्नु होला। साथीहरु मैले यहाँनिर सर्वप्रथम तपाईलाई यसमा लगाएको रुललाई चाहिँ हटाउने छु। यहाँनिर लगाएको रुललाई चाहिँ मैले तपाईहरुलाई हटाइदिने छु। अब साथीहरु यहाँनिर हामीले के रुल लगाउनु पर्ने हुन्छ त्यसको लागि तपाईहरुले जुन यो डेट भएको डाटा छ यसलाई तपाईहरुले सिलेक्ट गर्नु होला। यो रेन्ज सम्म यहाँदेखि यहाँसम्मको रेन्जमा यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि साथीहरु यो डाटा भन्ने ट्याबमा जानु होला। डाटा ट्याबमा गइसकेपछि यहाँनिर डाटा भ्यालिडेसन भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर डाटा भ्यालिडेसन भन्ने अप्सन देख्नुहुन्छ यहाँ क्लिक गर्नु होला। त्यसपछि साथीहरु एउटा यस्तो मेसेज बक्स यो जुन छ यो डायलग बक्स देखा पर्ने छ। यहाँनिर गइसकेपछि तपाईहरु सेटिङमा जानु होला। यो सेटिङमा जानु होला। यहाँ सेटिङमा गइसकेपछि एलो भनेको छ यहाँ एनी भ्यालु भन्नेमा गएर कस्टममा क्लिक गर्नु होला। कस्टममा क्लिक गरिसकेपछि यहाँनिर हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु इज इक्वल टु टाइप गर्नु होला। काउन्ट इफ हान्नु होला। काउन्ट COUNT हान्नु होला अनि ब्राकेट स्टार्ट गर्नु होला। त्यसपछि साथीहरु हामीले कहाँदेखि कहाँसम्मको रेन्जमा चेक गर्दै छौं त्यसलाई सिलेक्ट गर्नु होला। यहाँदेखि यहाँसम्मको रेन्जमा हामी चेक गर्दै छौं त्यही भएर मैले यसलाई फर्स्टमा सिलेक्ट गर्ने। त्यसपछि यो रेन्जलाई फिक्स गर्दिनु होला। किबोर्डबाट F4 टाइप गर्नु होला। किबोर्डबाट F4 टाइप गर्नु होला। F4 टाइप गरेपछि यो के हुन्छ फिक्स हुन्छ। त्यसपछि कमा दिनु होला। कमा दिइसकेपछि यो भ्यालु जुन यहाँ फर्स्ट सेलमा रहेको छ यो भ्यालुलाई चेक गर्नुपर्ने छ। त्यही भएर फर्स्ट सेललाई क्लिक गर्नु होला र फेरि कमा दिनु होला। त्यसपछि अब हामी सेकेन्ड सेलमा रहेको यो जुन सेकेन्ड कोलममा छ यसमा रहेको डाटालाई सिलेक्ट गर्छौं यहाँदेखि यहाँसम्म। यसरी रेन्ज लिइसकेपछि यसलाई पनि तपाईहरुले के गर्नु होला F4 हानेर फिक्स गर्नु होला। त्यसपछि कमा दिनु होला र यसको पनि सुरुको सेललाई सिलेक्ट गर्नु होला। यो जुन सुरुको सेलमा डाटा छ यो सेललाई सिलेक्ट गर्नु होला। त्यसपछि फेरि कमा दिएर हामीले भेन्डर्स भन्ने छ यहाँनिर गएर यसको रेन्ज लिन्छौं। यसलाई पनि सुरुदेखि सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई पनि किबोर्डबाट के गर्नु होला F4 हानेर फिक्स गर्नु होला। त्यसपछि फेरि कमा दिएर यो भेन्डर्स भन्ने सुरुको जुन सेलमा छ डाटा यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यति गरिसकेपछि ब्राकेटलाई क्लोज गर्नु होला र इज इक्वल टु 1 हान्नु होला। इज इक्वल टु 1 छ भने इन्ट्री हुन दिने हो। इज इक्वल टु 1 छ भने हामीले के गर्ने इन्ट्री हुन दिने हो, नत्र भने इन्ट्री हुन हामी दिदैनौं। इज इक्वल टु 1 हान्दा पनि हुन्छ, नभए तपाईहरुले के गर्न सक्नुहुन्छ लेस देन 2 गर्दा पनि हुन्छ। लेस देन 2 2 भन्दा कम छ भने त्यसमा 2 भन्दा कम छ भने त्यसलाई इन्ट्री हुन दिने नत्र भने नदिने भनेर बनाउँदै छौं। मैले यहाँनिर इज इक्वल टु 1 हान्छु। त्यसपछि साथीहरु यहाँनिर यता एरर अलर्ट भन्ने यो मेसेज छ यसमा जानु होला। यसमा गइसकेपछि यो टाइटलमा इनभ्यालिड लेख्नु होला अथवा तपाईहरुले अरु लेख्न पनि सक्नुहुन्छ। अनि यहाँनिर एरर मेसेजमा मैले डुप्लिकेट
भ्यालु लेखेँ, डुप्लिकेट भ्यालु लेख्न सक्नुहुन्छ अनि यसलाई ओके गरिदिनु होला। त्यसपछि यो सुरुकोमा रुल लागेको छ। अब हामी अर्कोमा जान्छौँ र यो हामीले कपी गर्छौँ। जब यहाँनिर हामीले અહીં रुल लगाएका छौँ डाटामा गएर डाटा भ्यालिडेसन अनि डाटा भ्यालिडेसनमा यहाँनिर भएको यो फर्मुलालाई हामी के गर्छौँ त कपी गर्छौँ, किनकि हामी सबै सेलमा लगाउनु पर्नेछ। यो भेन्डरसम्मको सेलमा चाहिँ हामीले लगाउनु पर्नेछ, त्यही भएर यसलाई हामी कपी गर्छौँ। किबोर्डबाट यसलाई हामी के गर्छौँ कपी गर्छौँ। यहाँबाट सिलेक्ट गर्नु होला, यहाँबाट यसरी सिलेक्ट गरेर कपी गर्नु होला, कन्ट्रोल सी ले कपी गर्नु होला र ओके गरिदिनुहोस्। त्यसपछि यहाँनिर हामीले अब के गर्छौँ त यो सेकेन्डमा हामी सेकेन्ड कोलुम छ, यो सेकेन्ड कोलुममा अब हामी सेम फर्मुला लगाउँछौँ। त्यसको लागि पनि यसलाई सिलेक्ट गर्नु होला, डाटामा जानु होला, डाटा भ्यालिडेसनमा गएर यहाँनिर डाटा भ्यालिडेसन भनेको छ, यसमा गएर तपाईहरुले के गर्ने फेरि एनी भ्यालुको यहाँ कस्टम भन्नेमा जाने, कस्टममा गएर तपाईहरु फर्मुलामा जाने र यसलाई कपी गरिदिने। यसलाई कपी गरिसकेपछि इरर अलर्टमा गएर यहाँनिर सेम प्रोसेस गर्ने, इनभ्यालिड अनि यहाँनिर डुप्लिकेट भ्यालु लेख्ने, डुप्लिकेट भ्यालु लेख्ने अनि ओके गरिदिने। अब हामी सेम प्रोसेस गर्छौं, यो भेन्डर 3 मा पनि हामी सेम प्रोसेस गर्छौं। त्यसको लागि पनि हामीले अघि नै कपी गरिसकेका छौं। यसलाई सिलेक्ट गर्नुहोस् अनि त्यसपछि डाटामा जानु, डाटामा गएर यहाँ डाटा भ्यालिडेसनमा जानु अनि डाटा भ्यालिडेसनमा गइसकेपछि त्यसपछि तपाईहरु सेटिङमा गएर फेरि एनी भ्यालुमा गएर के गर्ने त कस्टममा गएर अघिको फर्मुलालाई कपी गरिदिनुहोस्। यो कपी गरिसकेपछि फेरि इरर अलर्टमा आएर तपाईहरु यहाँनिर इनभ्यालिड गरिदिनुहोस्, इनभ्यालिड गरिदिनुहोस् र यहाँनिर डुप्लिकेट भ्यालु लेखिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यति गरिसकेपछि हामीले यहाँनिर के गरेका छौं, जुन डाटा भ्यालिडेसन युज गरेर हामीले कन्डिसन लगाइसकेका छौं, यसले डुप्लिकेट भ्यालु यहाँ जब इन्ट्री गर्न खोज्छौं तब इरर अलर्ट आउनेछ। जस्तै यहाँनिर मैले हेरे 5/19/2080 टाइप गरे अनि यहाँनिर 3 टाइप गरे र यहाँनिर पनि भेन्डर 3 टाइप गरे भने यसले हामीलाई के भन्छ त डुप्लिकेट भयो, यो डुप्लिकेट भ्यालु भयो भनेर यहाँनिर मेसेज दिन्छ। यसरी इरर अलर्ट आएको छ। त्यस्तै अब तपाईहरुले जस्तै यहाँनिर यो 3 लाई हटाएर यहाँनिर भेन्डर 3 लेखेर यहाँ 3 टाइप गर्न खोज्नु भयो भने पनि के भन्छ, यसले डुप्लिकेट भ्यालु भन्छ। यसरी मेसेज देखाएको छ। अब यसलाई पनि तपाईहरु हटाएर यहाँनिर यसलाई हटाएर तपाईहरु यहाँनिर 3 टाइप नै गरेर यहाँनिर 2080 5 महिना 19 टाइप गर्दा पनि के भन्छ त यसले डुप्लिकेट भ्यालु इन्ट्री हुन लाग्यो भनेर मेसेज दिन्छ र हामीले जति गरे पनि के हुन्छ, यो इन्ट्री हुँदैन। साथीहरु यसरी हामीले कन्डिसनल जुन भ्यालिडेसन युज गरेर डाटा भ्यालिडेसन युज गरेर हामीले के गर्न सक्छौं त सेलमा अथवा एक्सेलको सिटमा हामीले डुप्लिकेट इन्ट्री हुनबाट बचाउन सक्छौं, डाटाहरुलाई डुप्लिकेट इन्ट्री हुन नदिन सक्छौं। साथीहरु यो भिडियोमा तपाईहरुलाई मैले डाटा भ्यालिडेसनको बारेमा फर्मुला युज गरेर हामीले डुप्लिकेट इन्ट्री कसरी नगर्ने हाम्रो एक्सेलमा त्यो सिकाएँ। साथीहरु भिडियो कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नु होला। साथै साथीहरु तपाईहरु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र कम्प्युटर सम्बन्धी सिक्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।